पूर्व भागवत को प्रथम स्कंद को प्रथम अध्याय पारायणबाट भागवत प्रसंगलाई अगाडि बढाउँछु। ओम नमो भगवते वासुदेवाय। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री वेद पुरुषाय नमः। श्री गुरुचरण कमलेभ्यो नमो नमः। प्रथम स्कंद प्रथमोऽध्यायः। जन्माद्यस्य तन्वयादितरतः सार्थी सुविज्ञाश्वराणतेन ब्रह्महृदायादि कवये मुह्यन्ति यत्सूरया तेजो वारिमृतां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तु कुहकं सत्यं परं धीमहि। धर्म प्रोजित कैत्रपोत्र परमो निर्मत्सराणां शतं वेद्यं वास्तवमस्तवत्सशिपदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वः परैरीश्वर सद्यो हृद्यवरुध्यते त्रिकृतिमे शुश्रूषविस्तक्षणान्। निगमकल्पतरुर्गलितं फलं सुखमुखादमृतं द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। नैमिषेनिमषक्षत्रिनिशया शौनकादयः शत्रं स्वर्गाय लोकाय सहस्रसौमाशत तये कदा तमुनया प्रातर्हुतर्हुताग्नया सत्कृतं शतमासीनं प्रवक्षुरिदमादरादृशयोजः। त्वया खलु पुराणानि शेतिहासानि चानग आख्यात्वनिपेदितानि धर्मशास्त्राणि अन्यतः। यानि वेदविदां श्रेष्ठो भगवान् बादरायणः अन्ये मुनयः श्रुतः परावरविदो विदुः। व्यथ्यतं सम्यत सर्वं तत्तद्ग्रहानुग्रहात् वैयसृक्तस्य शिष्यस्य गुरवो गुह्यमप्युतः। तत्र तत्रञ्जसा युष्मन् भवता यदि निश्चितं पुंसामि कान्तदश्रया तं न संशयितुमर्हसि। प्रायेणाल्पि वा सम्यक् कलावस्मिन् केजना मन्दासुमन्दमतयो मन्दभाग्योपद्रुतः। भूरिणि भूरि कर्माणि श्रोतव्यानि विभागशः अतः साधुरत्यसारं समुद्रैते मनीषया। ब्रूहीन श्रद्धानां येनात्मा सम्प्रसीदते श्रुतजानासि भद्रं ते भगवान् सात्वतं पतिः। देवक्यं वसुदेवस्य जातुर्यशचिकरेशया तत्र सुश्रमसंज्ञा नर्वसंज्ञानुवर्णितुं यस्यावतारभूतानां क्षमाय च भवाय च आपन्न संसृतिं घोरां यन्नाम इव सुगृणं ततः यदि भेति स्वयं भयं यत्पादसंश्रया सुत मुनया प्रशमायनः सद्य पुनतयो पृष्ट्वा सूर्योधानुन सेवया क्व वा भागवतस्तस्य पुण्यश्लोके कर्मणः शुद्धिकामन शृणाद्य कलिमहापरापहं तस्य कर्मनुदाराणि परिगीतानि सूरिभिः ब्रूहीन श्रद्धानां लीलया ददतः कलः। अख्यत्व हि हरिर्धीमन् नवतार कथा शुभा लीलाविद ततः स्वैरा मिश्रस्यत्ममायया वयं तु न वितृक्षामा उक्तमो लोकविक्रमे यष्णुबन्धवरसज्ञानं स्वादु स्वादु पदे पदे। कृतवान् किल वीर्याणि सह रामेण केशवः अतिमर्त्यानि भगवान् गुणः कपटमानुषः। कलिमागतमाज्ञाय क्षेत्रेऽस्मिन् वैष्णवे वयम् आसीन्न दीर्घसत्रेण कथायां सक्षणा हरे त्वं न सन्दर्शितो धास्ता दुस्तरं नितिदर्शितं कलिं सत्त्वहरं पुंसां कर्णधाराय वारणवम्। ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मरमणिः स्वं काष्ठमदनुपेते धर्मकं शरणं गतः। ओं ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मरमणिः स्वं काष्ठमदनुपेते धर्मकं शरणं गतः। ओं श्रीमद्भगवते महापुराणे परमसंहितायां प्रथमस्कन्धे नैमिषोपाख्याने प्रथमविश्राम नारायण हरे हरे। हरे राम श्री कृष्ण गोविंद माधव श्याम मुकुंद केशव जय जय राम। श्री कृष्ण गोविंद माधव श्याम मुकुंद केशव जय जय राम। श्री कृष्ण गोविंद माधव श्याम मुकुंद केशव जय जय राम।
भागवत कहाँ कसरी प्रारम्भ भयो, कसले कसलाई बतायो? भागवत नामको शास्त्र जहाँ के चीज प्राप्ति हुँदछ। सर्वप्रथम भागवत वेदव्यास नामनेका मुनिलाई स्वयं जगतको अधिपति नारायण भगवानले प्रस्तुत गर्नुभयो। चतुश्लोकी भागवत जम्मा 4वटा श्लोकहरू थिए। त्यही चतुश्लोकी भागवतलाई वेदव्यास मुनिले जब श्रवण गर्नुभयो, विस्तारका निमित्त आफ्नो पुत्र नारदलाई बताउनुभयो। ब्रह्माजीबाट यही चतुश्लोकी भागवत वेदव्यास नामनेका मुनिले प्राप्त गर्नुभयो। वेदव्यास मुनिबाट यही चतुश्लोकी भागवत आफ्नो पुत्र नारदजीलाई श्रवण गराई, सुखदेव स्वामीलाई श्रवण गराइबक्स्यो। यसरी सुखदेव स्वामीले श्रवण गर्नुभएको चतुश्लोकी भागवत परीक्षित राजाका माध्यम सँगसँगै जनजनका सामुप्यमा प्रचार भयो। गुरु शिष्य परम्परा अनुसार गुरुले शिष्यले आफ्ना शिष्यहरूलाई यसरी नै गुरु शिष्य परम्परा अनुसार जनजनका सामुप्यमा भागवत ग्रन्थ गुन्जियमान भयो। त्यही भएर 4 प्रकारका चिज भागवतमा रहेका छन्। 4 अक्षरले हामीलाई मुक्ति प्रदान गराउँदछ। भा भनेको भावना हो, ग भनेको गति, भा भनेको भावना हो, ग भनेको गति, बले वर्णन तले तार्छ शङ्कै छैन कति। भा भनेको भावना हो, ग भनेको गति, बले वर्णन तले तार्छ शङ्कै छैन कति। भा भनेको भावना हो, ग भनेको गति, बले वर्णन तले तार्छ शङ्कै छैन कति। भा भनेको भावना हो, ग भनेको गति, बले वर्णन तले तार्छ शङ्कै छैन कति। जय हो। भा भनेको भावना हो, ग भनेको गति, बले वर्णन तले तार्छ शङ्कै छैन कति। भा भनेको भावना हो, ग भनेको गति, बले वर्णन तले तार्छ शङ्कै छैन कति। हरि बले वर्णन तले तार्छ शङ्कै छैन कति। हरि बले वर्णन तले तार्छ शङ्कै छैन कति। भा भनेको भावना हो, ग भनेको गति, ब भनेको वर्णन तले तार्छ शङ्कै छैन कति। भागवतमा शङ्का गर्न हुँदैन कहिले पनि। शङ्काले लङ्का जोड्छ। त्यही भएर कहिले पनि जीवनमा शङ्का लिनु हुँदैन। शङ्काले हाम्रो जीवनलाई बिगारिरहेको हुन्छ। त्यही भएर भागवतमा पनि कुनै प्रकारको शङ्का नराखिकन केवल भागवतले मलाई मुक्ति प्रदान गर्छ, केवल भागवतले मलाई गति प्रदान गर्छ, मरेकालाई त मुक्ति प्रदान गराउँछ यो भागवतले भने म त जीवितै छु, मैले भागवतले बताएका मार्गलाई धारण गरेँ भने अवश्य मेरो जीवन सफल हुन्छ। यो पूर्ण विश्वास आफूमा रहनु पर्दछ। आज जुन भागवतका माध्यमले जनजन मुक्ति र मुक्तिका मार्गलाई अगाल्ने बागडोर प्राप्ति गरिरहेका छन्। यो भागवत नामको शास्त्रलाई विस्तारका क्रममा जगतको अधिपति नारायण भगवानबाट ब्रह्माजीले आफ्नो पुत्र नारदलाई, नारदजीले वेदव्यास मुनिलाई, वेदव्यास मुनिले सुखदेव स्वामीलाई, गुरु शिष्य परम्परा चल्दै आउँदा मुक्तिनाथ भगवानका चरण कमलमा मैले हजुरहरूलाई हैन यो प्रसङ्ग भागवत अब हजारौं वर्षसम्म बताएर पनि सकिँदैन त्यस्तो शास्त्र। अब 7 दिनमा त के सकिन्छ, तै पनि प्रयत्न गर्छु। यहाँका केही जड चिजहरू यहाँहरूका माझमा राख्ने कोसिस गर्छु। र भागवत प्रारम्भ कसरी भयो त? जुनसुकै कार्य गर्दाखेरि पनि प्रारम्भको केही मार्ग हुन्छ। हाम्रो संस्था राष्ट्रिय परोपकार महासङ्घ पनि किन स्थापना भयो? त्यस्तै
भागवत पनि कसरी उत्पत्ति भयो शङ्का हुन्छ नि त्यहाँ। भागवत के का लागि उत्पत्ति र के का लागि स्थापना भयो? यो भागवत नामको शास्त्र किन स्थापित गरियो? सर्वप्रथम जनजनका कल्याणका निमित्त भगवानले यो भागवत रूपी ग्रन्थका साथमा आफ्नो स्वरूप निवास गराइबक्स्यो। स्वयं भगवान भागवतमा बताउनु भएको छ, भागवतलाई प्रत्यक्ष कृष्णको स्वरूप मानिन्छ। प्रत्यक्ष कृष्ण यही वही। यो वाङ्मय स्वरूप भगवानका वर्णन जहाँ बाणी बाणी प्रत्येक परमात्माका स्वरूपहरूका रूपमा विराजमान भएका छन्। अब भागवत नामको शास्त्र सत्य, त्रेता, द्वापर, कली 4 प्रकारका युगहरू बताइएका छन्। सत्ययुगमा व्यक्तिहरूले धर्म गर्दथे, सत्कर्ममै लाग्दथे, सत्यताभन्दा भिन्न अरू केही पनि थिएन। त्रेता युग लाग्यो, केही सत्कर्म घट्दै गयो। द्वापर आयो, द्वापर आइपुग्दा त 2 पाउ धर्म नै घट्यो। द्वापरको अन्त्य आइपुग्दा कली लाग्दैछ भनेर द्वापरका जनहरू डरले त्राही हुन थाले। अब कसरी कलीबाट बच्ने? कलीबाट बच्नका निमित्त कस्तो प्रकारको उपाय हामीले रच्ने? यी यावत शङ्काहरू मनमा लिएर मुक्तिको कामना गर्दै कलीबाट बच्नका निमित्त प्रभु परमात्मा भगवानलाई भन्दै विभिन्न प्रकारका क्षेत्र भ्रमण गर्दै गर्दै ब्रह्माजीका सामुप्यमा पुग्नुभयो। ब्रह्माजीले मार्ग प्रदान गर्नुभयो, हेर बाबु सुन, तिमी मुक्तिको कामना गर्छौ भने म तिमीहरूलाई एउटा सुदर्शन चक्र छाडिदिन्छु। यो चक्र जहाँ गएर आलय माने विराजमान हुन्छ त्यसै क्षेत्रमा गएर भगवानको तप, यज्ञ, अनुष्ठान, जप, ध्यान, मनन कीर्तनमा जुट। तब सौनकादि 88,000 ऋषिमुनिहरू सुदर्शन चक्रको पछि पछि लाग्न थाल्नुभयो। त्यसै बिचमा निमिष नामरीका मुनिले तपस्या गरेको जङ्गलको माझमा रहेको विशाल मैदानमा सुदर्शन चक्र आलयमा नै विराजमान हुनुभयो। त्यसै क्षेत्रलाई नैमिषारण्य क्षेत्र भनेर भनियो। किन त भन्दा निमिष नामरीका मुनिले तपस्या गरेको आरण्य माने जङ्गललाई आरण्य भनिन्छ। त्यो जङ्गलको माझमा रहेको विशाल मैदान, यो धर्मशालाको बिचमा सानो मैदान छ नि, त्यस्तै जङ्गलको माझमा रहेको मैदानमा सुदर्शन चक्र आलय भएका हुनाले त्यसै क्षेत्रलाई नैमिषारण्य क्षेत्र भनेर भनियो। त्यो नैमिषारण्य नामरीको क्षेत्रमा सौनकादि 88,000 ऋषिमुनिहरूले यज्ञ अनुष्ठान प्रारम्भ गर्न थाल्नुभयो। भगवानको पूजापाठ, स्वाहा स्वदाहरू, परमात्माको विधिवत जब ध्यान मनन कीर्तनहरू यावत कर्मलाई अगाडि बढाउँदै जाँदाखेरि तर ऋषिमुनिहरूको मनमा शङ्का रह्यो, के कली नजिकै आउँदैछ, यसले मात्र हाम्रो जीवन सफल रहला र? त्यसै बिचमा सौनकादि 88,000 ऋषिमुनिहरूका माझमा पुराणका ज्ञाता, विभिन्न प्रकारका पुराणहरूका विज्ञ, वैदिक पद्धति र संस्कारलाई जान्नुभएका, विभिन्न प्रकारका पुराणहरूलाई आफूले धारण गर्नुभएका सुतजीको आगमन सौनकादि 88,000 ऋषिमुनिहरूमा रह्यो। जब सुतजीलाई देखिसकेपछि सौनकादि 88,000 ऋषिमुनिहरूले स्वागत गरे, सत्कार गरे, अग्लो आसन प्रदान गरे। त्यसपछि नम्र निवेदन गर्दै पुकार गर्छन्, हे प्रभु, हाम्रो आयु तनिक थोरै छ। सत्य, त्रेता, द्वापरमा कली नामरीको युग प्रवेश गर्दैछ। कलियुगमा धर्म विलीन हुँदै जान्छ अरे, अधर्मको वृद्धि हुन्छ अरे, व्यक्तिका भावनाहरू, इन्द्रियहरू, मन मस्तिष्कहरू कुमार्गतिर प्रवेश हुन थाल्छन् अरे। त्यही भएर प्रभु, त्यो कुमार्गबाट बच्नका निमित्त हामीले कस्तो प्रकारको उपाय गरौँ? के गर्नाले हामी कलीबाट बच्न सक्छौँ? यो मार्ग हामीलाई प्रदान गरिबक्स्यो सै भगवान भनेर सारा सौनकादि 88,000 ऋषिमुनिहरू बारम्बार पुकार गर्दै प्रार्थना गर्दै सुतजीका माझमा बारम्बार निवेदन गरिरहनु भएको थियो। सौनकादि 88,000 ऋषिमुनिहरूलाई सुतजी बारम्बार पुकार गर्दै भन्नुहुन्छ, हेर बाबु, कलौ के सब कीर्तना, कलियुगमा भगवान कृष्णको कीर्तन सिवाय अरू उपाय केही छैन। त्यही भएर भागवत भनेको भक्तिमय छ। भक्तिमय ग्रन्थले भक्तिको उदय गराउँछ। भक्ति जब जाग्दछ ज्ञानको उदय हुन्छ। ज्ञान जागिसकेपछि वैराग्य प्राप्ति हुन्छ। वैराग्यपछि मुक्ति मिल्दछ। त्यही भएर बाबु, भागवत म तिमीहरूलाई बताउँदछु, जसका माध्यमले तिमीहरूको गति उत्तम हुनेछ। नैमिषारण्य क्षेत्रमा सुत सौनकादि 88,000 ऋषिमुनिहरूलाई
यो भक्तिमय भागवत शास्त्र का माध्यम द्वारा विभिन्न प्रकार का मार्गहरू प्रस्तुत गर्न थाल्नुभयो। हरि हरि भन्न सके छुँदै छुन्न कलिले, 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 हरि भन्न सके छुँदै छुन्न कलिले। हे भगवान हरि भन्न सके छुँदै छुन्न कलिले, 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 हरि भन्न सके छुँदै छुन्न कलिले। हरि राम मनुष्य को चोला हाम्रो बाँच्नु दिन चारा, मनुष्य को चोला हाम्रो बाँच्नु दिन चारा, हरि कीर्तन गाइरहँ यही जीवन सारा, छुँदै छुन्न कलिले, हरि भन्न सके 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 छुँदै छुन्न कलिले। नैमिषारण्य क्षेत्रमा सुत शौनकादि मुनिहरूलाई बारम्बार प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ। प्रभु हे शौनकादिजन, हरि भगवानको गाथा, प्रभुको चिन्तन जसले भद्दछ, जसले गाउँदछ त्यसलाई कलिले स्पर्श गर्न सक्दैन। त्यही भएर नैमिषारण्य क्षेत्रमा हुनुहुन्छ हजुरहरू, परमात्मालाई भज्नुहोस्, भगवानका गाथा गुणानुवाद गाउनुहोस्। म भागवत प्रस्तुत गर्दछु, यो भागवतलाई हजुरले धारण गरिबक्सो साहित्य प्रभु। अर्को भागवत श्रवण गर्दाखेरि महामन्त्र जप्नु पर्दछ, ओम नमो भगवते वासुदेवाय। यो मन्त्रलाई हरदम जप्दै भागवत श्रवण गरेका खण्डमा भागवत श्रवण गरेको फल प्राप्ति हुँदछ। त्यही भएर यो महामन्त्रलाई भुल्न हुँदैन। यो द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय। हरि राम ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासु भगवते वासुदेवाय, भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। सुखदेव स्वामी लियो भागवत सुनाए, सुखदेव स्वामी लियो भागवत सुनाए, परीक्षित महाराज यही ज्ञान पाए, यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज
वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। यो महामन्त्र हो जुन मन्त्रका प्रभावले साधारण बालक ध्रुव ध्रुव तारा बनेर चम्केर बस्नुभयो। दासी पुत्र नारद परमात्माको परम भक्त बन्नुभयो। आज प्रभु जुन मन्त्रका प्रभावले साधु सन्त ऋषिमुनिहरू परम ज्ञानी परम तेजस्वी परम शक्तिशाली बन्दै गए। त्यही भएर यो महामन्त्रलाई नछोडिकन भागवतलाई श्रवण गर्नाले भागवत श्रवण गरेको फल मिल्दछ। अब भागवत प्रारम्भको क्रममा जब विभिन्न कार्यहरू प्रारम्भ हुन्छन् त्यो कार्य निर्विघ्न समाप्ति होस् भनेर मङ्गलाचरण गर्ने गरिन्छ। भागवतमा पनि वेदव्यास मुनिले मङ्गलाचरण गर्नुभएको छ। हामी पाउँछौँ विभिन्न शास्त्रहरूमा, जसमध्ये विभिन्न अरू पुराणहरूमा जुन पुराण प्रधान देवका रूपमा मङ्गलाचरण भएका छन्, जसको पुराण हो जुन देवताको पुकार भएको छ तिनै देवतालाई भजिएका छन्। तर भागवत प्रसङ्ग भागवत शास्त्रमा वेदव्यास मुनिले विचित्र मङ्गलाचरण गर्नुभएको छ। जन्मादेश यतोन्वयादि तरत चार्थे सुविज्ञ स्वराण तेने ब्रह्म हृदयादि कवये मुह्यन्ति यत्सूरयः तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परम धीमहि। जुन परब्रह्म परमात्मा भगवानले आदि मध्य र अन्त्यमा रहेर यो जगत चराचरलाई चलाइरहेको छ, जसका मायाका कारणले यो जगत भ्रमित भएर चलिरहेको छ। हामी जगतमा रहेका व्यक्तिहरू कहिलेकाहीँ भ्रमित हुने गर्दछौँ। अन्धकारमा हिँड्दाखेरि लौरीलाई या रस्सीलाई देखेर सर्प झैँ ठान्दछौँ। त्यस्तै भगवानको मायाले यो जगतलाई भ्रमित बनाइरहेको छ। हामी भगवानका मायामा बसीभूत भएका छौँ, त्यो मायाबाट कोही अलग हुन सक्दैन। हे प्रभु, त्यस्तै मायावी शक्तिले साथमा लिएर आदिकाल मध्यकाल र अन्त्यकालमा सृष्टिलाई पालन, सृष्टिलाई सम्हार र सृष्टिका समस्त कर्महरूलाई सँगै रचाएर यो लीला रचाउन सक्नेवाला हजुर कस्तो हुनुहुन्छ त? सत्यम परम धीमहि। हजुरको स्वरूप भनेको सत्य स्वरूप छ। भागवतमा मङ्गलाचरण गर्दा वेदव्यास मुनिले भन्न पनि सक्नुहुन्थ्यो कृष्णम परम धीमहि, किन भन्दा यहाँ त कृष्णका गाथा धेरै गाइन्छन्। कृष्णलाई धेरै प्रसङ्ग आउने भएको हुनाले कृष्णम परम धीमहि कृष्णलाई सम्झेर मङ्गलाचरण गर्न पनि सक्नुहुन्थ्यो। तर कृष्णलाई सम्झे भने यो भागवत शास्त्र केवल कृष्णका भक्तहरूको मात्र कहिने छ। अरू भक्तहरूले त भागवत सुन्ने नै छैनन्। त्यही भएर सत्यम परम धीमहि, त्यो सत्य स्वरूप नै कृष्णको स्वरूप हो, त्यो सत्य स्वरूप नै रामको स्वरूप हो, त्यो सत्य स्वरूप नै शिवको स्वरूप हो, त्यो सत्य स्वरूप नै हरेक देवी देवताको स्वरूप हो। त्यही भएर हामी भन्ने गर्छौँ सत्कर्म गर, सत्यतामा रह, सत्य बोल, सद्धर्ममा रह, सत् स्वभावलाई धारण गर, जसका प्रभावले भगवान खुसी हुन्छन्। के रहेछ त भगवानको स्वरूप भन्दा सत्य स्वरूप। बिना सत्कर्म बिना सत्यताले भगवान प्रसन्न हुनुहुँदो रहेनछ। त्यही भएर त्यो सत्य स्वरूप नै हजुरको स्वरूप रहेछ भगवान। त्यो सत्य स्वरूपलाई ध्यान गर्दै भागवत नामको शास्त्रलाई वेदव्यास नामका मुनिले मङ्गलाचरणका साथमा प्रभु परमात्मा भगवानलाई भेट्दै भागवतलाई प्रारम्भ गरिबक्छौँ। हामी पनि भगवानलाई नमन गर्दै भागवत शास्त्रलाई प्रारम्भ गर्दछौँ। हरे राम सुरु भयो भागवत परशु शरण, सुरु भयो भागवत परशु शरण, विघ्न हरता गणेश रक्षा गरन। सुरु भयो भागवत परशु शरण, विघ्न हरता गणेश रक्षा गरन। सुरु भयो भागवत परशु शरण, विघ्न हरता गणेश रक्षा गरन।
सुरु भयो भागवत परशु शरण, विघ्नहर्त गणेशी रक्षा गर्न। वेदव्यास मुनिले सत्यस्वरूप भगवानलाई ध्यान गर्नुभयो। मैले भागवत प्रारम्भ गरी विघ्नहर्ता गणेश भगवानलाई नमन गरेँ। कार्य सुसम्पन्न होस्, विघ्न नपरिकन, श्रोतालाई दुःख आपद विपद नपरोस्, कुनै प्रकारको विघ्न आई नपरोस्। भगवान गणेशजी भनेको विघ्न शोषक हुनुहुन्छ। लम्बोदर किन हुनुभयो त भगवान गणेश? समस्त प्रकारका विघ्नहरू, भक्तका विघ्नलाई खाँदा खाँदा भगवान गणेशको उदर नै लम्बोदर हुन पुग्यो।